नेपाल राष्ट्र बैंकले कर्जामा भइरहेको केन्द्रीकरणलाई नियन्त्रण गर्ने लक्ष्य सहितको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा मौद्रिक नीति सार्वजनिक गर्दै बैंकले आर्थिक वर्ष 2079-80मा निजी क्षेत्रतर्फको कर्जा विस्तार 12.6% सीमित गर्ने लक्ष्य लिएको जनाएको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना कालमा दिइएको पुनर्कर्जाको सुविधालाई हटाइएको र पुनर्कर्जाको सुविधामा आवश्यक प्रबन्धमा केही संशोधन गरिएको जानकारी दिनुभयो। रुस र युक्रेन युद्धका कारण परेको वैदेशिक चापका कारण आन्तरिक रूपमा समेत समस्या परेको अवस्थामा 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्ने गरी वैदेशिक मुद्राको सञ्चिति कायम राख्ने नीति लिएको पनि उहाँले बताउनुभयो। त्यस्तै बजेटमा 8% बराबरको आर्थिक वृद्धि र मूल्यवृद्धिको सीमा 7%मा कायम राख्ने लक्ष्य राखेको सन्दर्भमा मौद्रिक नीतिले त्यसलाई ध्यान दिएको अधिकारीको भनाइ छ। उत्पादनमूलक क्षेत्रमा जाने कर्जालाई सहजीकरण गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एक व्यक्तिले एउटा बैंकबाट 4 करोड रुपैयाँसम्म मात्र शेयर धितो कर्जा उपभोग गर्न पाउने व्यवस्था हटाएको छ। तर बैंकहरूबाट लिएको समग्र कर्जा भने कुल 12 करोड भन्दा बढी हुन नहुने व्यवस्था यथावत रहेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा अनिवार्य नगद मौजदात CRR को सीमा 3% बाट बढाएर 4% कायम गरेको जनाएको छ। मौद्रिक नीति मार्फत कृषि र उद्योगलाई प्रोत्साहन गर्न 2 थरी ब्याजको व्यवस्था गरिएको गभर्नर अधिकारीले बताउनुभयो। आर्थिक वर्ष 2078-79मा यस बैंकबाट रु 9,702 अर्ब 41 करोड बराबरको तरलता प्रवाह भएको छ। अब म आर्थिक वर्ष 2079-80 को समग्र परिदृश्य व्याख्या गर्न चाहन्छु। मौद्रिक नीति 2078-79 को तेस्रो त्रैमासिक समीक्षा गर्दाको समयमा देखिएको अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य यथावतै रहेको छ। रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय आर्थिक वातावरणलाई अनिश्चित बनाएको छ भने मूल्यमा चाप पर्दै गइरहेको छ। फलस्वरूप सन् 2022 र सन् 2023मा विश्व उत्पादन र व्यापारको विस्तारमा कमी आउने प्रक्षेपण रहेको छ। मूल्यमा परेको चाप र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा माओवादी बलियो पार्टीको रूपमा स्थापित हुने दावी गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले पछिल्लो समय माओवादी नयाँ उत्साहका साथ अघि बढिरहेको भन्दै आगामी निर्वाचन बलियो पार्टीको रूपमा स्थापित हुने दावी गर्नुभएको हो। उहाँले माओवादी कमजोर भए संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने समेत बताउनुभयो। प्रचण्डले माओवादी क्रान्ति मधेसबाटै सुरु भएको र अहिले मधेसमा माओवादी प्रतिको उत्साह पनि बढ्दै गएको तर्क गर्नुभयो। उहाँले माओवादीमा प्रवेश गर्नेलाई आवश्यक जिम्मेवारी दिने भन्दै सबै मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमा सबै विभेदमा पारिएका अपमानित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकारको निम्ति नै माओवादी आन्दोलनको जन्म भएको हो र माओवादी आन्दोलन सबभन्दा पहिले शक्तिशाली भएको मधेसमा नै हो। म तपाईहरुको अगाडि इतिहासलाई स्मरण मात्रै गर्न चाहन्छु। मैले जनयुद्धको तयारी मधेसबाटै गरेको हो, मधेसी जनता र कार्यकर्ताको बीचबाटै गरेको हो र शान्ति सम्झौतामा आएपछि मधेसमा नै माओवादी आन्दोलन, मधेसी जनताको हक अधिकार र पहिचानको कुरा पनि व्यापक रूपमा एउटा लहर जस्तो फैलिएको थियो। कहीँ न कहीँ एउटा निकै ठुलो डिजाइन अन्तर्गत माओवादीको बारेमा भ्रम छर्ने कोसिस भयो। काफी भ्रमितहरू पनि भए। तर अहिले बिस्तारै बिस्तारै फेरि तपाईहरुको लेभलको परिपक्व राजनीतिज्ञहरू, राजनीतिका सबै हन्डर ठक्करहरू तपाईहरुले भोगिसक्नु भएको छ। त्यति भोगेर अन्ततोगत्वा यो परिवर्तनको मुख्य वाहक माओवादी नै हो र माओवादीको नेतृत्वको हैसियतले तपाईहरुले मलाई आज जुन विश्वास, भरोसा र सम्मान व्यक्त गर्नुभएको छ त्यसलाई कहीँ कतै म कमी आउन दिने छैन। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु र तपाईहरुले आज यो प्रवेश एउटा सामान्य कुरा मात्रै छैन। यसले सिंगै मधेसमा र सिंगै देशभरि पनि एउटा बलियो सन्देश प्रवाहित भएको छ। आज मधेसको सबै त्यहाँका जनजातिहरूको, मुस्लिमको,
दलितहरूको, आदिवासी जनजातिको सबैको हक अधिकार र पहिचानको लडाईँ राष्ट्रिय रूपमा कुनै क्षेत्रीय रूपमा मात्रै होइन, राष्ट्रिय रूपमा स्थापित गर्ने पार्टी प्रति तपाईहरुको जे बुझाइ बनेको रहेछ मलाई धेरै खुसी पनि लागेको छ, गर्व पनि महसुस भएको छ। अन्ततोगत्वा मानिसले, इमानदार राजनीतिज्ञले सच्चाइलाई त उजागर गरेरै छान्ने रहेछ। आज तपाईहरुले दिएको अभिव्यक्ति एउटा त्यस्तै सच्चाइको उजागर हो भन्ने मैले महसुस गरेको छु। र आउने दिनमा पर्सा जिल्लामा तपाईहरुले भने जस्तै तपाईहरुको टार्गेट 4 नम्बर क्षेत्र भन्नुभएको छ। मैले तपाईहरुसँग अलगै यो प्रक्रियामा कुरा गर्दा तपाईहरुलाई मैले जे वचन दिएको छु त्यो सबै अक्षरशः पालन हुनेछ। तपाईहरु त्यो विश्वस्त हुनुहोस्। म त्यो कुरा पनि तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। कार्यक्रममा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्यहरू टेक बहादुर साक्या र वीरेन्द्र प्रसाद यादव लगायत विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई प्रचण्डले पार्टी प्रवेश गराउनु भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा अलपत्र परेका नेपालीहरूको शवलाई नेपाल ल्याउने पहल भइरहेको बताउनु भएको छ। शुक्रबार चन्द्रलोक प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको वैदेशिक रोजगारका क्षेत्रमा देखिएका समस्या र समाधानका विषयहरू विषय कार्यक्रममा मन्त्री कुँवरले वैदेशिक रोजगारमा गएका नेपालीहरूको शव विदेशमा अलपत्र परिरहेको भन्दै ऐन कानून बनाएर भए पनि नेपाल ल्याउने पहल भइरहेको बताउनु भएको हो। ऐन कानून नभए पनि मानव संवेदनशीलताका हिसाबले राज्यले शव ल्याउने उहाँको भनाइ छ। त्यस्तै उहाँले विदेश जाने श्रमिकहरूलाई ठगी हुनबाट रोकिने स्पष्ट पार्नुभयो। सामाजिक सुरक्षा कोषको दायरालाई बढाउँदै वैदेशिक रोजगारमा गएका व्यक्तिलाई पनि समावेश गराउने सोच सरकारको रहेको उहाँले बताउनुभयो। उहाँले विदेशबाट श्रम र सिप सिकेर आएकालाई विदेशमा परिचालन गर्ने र उनीहरूको पुँजी लगानी वातावरण बनाउन सरकारले पहल गरिरहेको पनि बताउनुभयो। मन्त्रालय सम्हालेको 1 महिना भएको छैन। यति विडम्बनापूर्ण अवस्था छ। अहिले पनि म अलिकता ढिला भएँ। प्रायः आउँदाखेरि मन्त्रीहरू सबै ढिला हुने अवस्था प्रवृत्ति छ। तर म सगभर 5 मिनट अगाडि पुग्ने गरेको छु। परराष्ट्र मन्त्रीज्यूसँग छलफल थियो। ती लासहरूलाई कसरी व्यवस्थित गर्ने, कोमामा भएका मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने। हाम्रो श्रम कानुनले दिएन भने पनि हामीसँग मानवीय संवेदना त छ, राज्य त छ। ऐन कानुन मात्र सबै चिज होइन। मानवीय संवेदना भनेको त्योभन्दा ठुलो हुन्छ। हामीले ती लासले भने तर्खरमा लागौँ। दुईटै मन्त्रालय लागेर अरूलाई पनि हामीले गुहार्नु पर्ने भए हामी लागौँ भनेर हामी बैठक गरिरहेका थियौँ। त्यसैले अलिकता ढिलो भयो र म ढिलो पुगेँ। हामी आइसकेपछि विदेशमा रोजगारीमा जानुहुन्छ, सिप सिकेर आउनुहुन्छ, पुँजी पनि ल्याएर आउनुहुन्छ। तर विदेशबाट ल्याएको पुँजी खर्च कहाँ हुन्छ? खर्च कहाँ हुन्छ? टेलिभिजनमा हुन्छ। खर्च कहाँ हुन्छ? अनि विलासिताका सामानहरूमा हुन्छ। खर्च कहाँ हुन्छ? हामीले लाउने महँगा लुगामा हुन्छ। त्यो उत्पादनशील ठाउँहरूमा हुँदैन, उद्यमशीलतामा हुँदैन। यो सचेतीकरण हामीले कसरी गर्ने, अवेरनेस कसरी गर्ने? हाम्रा गएका युवाहरूलाई पनि गर्नु पर्यो र त्यहाँ गएका श्रमिकहरूका परिवारलाई पनि गर्नु पर्यो। यो श्रम गरेर आएको पैसा हो। 45 डिग्री 47 डिग्री सेन्टिग्रेडमा मेहनत गरेर पसिना बगाएर आएको, पसिनाबाट आएको पैसा हो भनेर हामीले उहाँहरूलाई अनुभूति हुने गरी फजुल खर्चमा खर्च नगर्ने गरी हामीले गर्नुपर्छ। जवान छौन्जेलसम्म त श्रम बेचौँला। जवानी सिद्धिएपछि के लिएर आउनु? या त हामी अपाङ्ग भएर आउँछौँ, या त हामी अशक्त भएर आउँछौँ। हाम्रो विडम्बनापूर्ण अवस्था छ। त्यसैले हामीले सामाजिक सुरक्षा यो बोलौँ भने धेरै कथा व्यथा छ। लामो हुन्छ किनकि यहाँ अघि 5 बजेसम्म मात्र यहाँको टाइम छ भनिसक्नुभयो। म धेरै बोल्ने पक्षमा छैन। खालि मैले त्यहाँको झझल्को मात्र यहाँहरूलाई देखाएको। र हामीले सुरक्षा कोष छ, त्यो सुरक्षा कोषलाई पनि, त्यसको दायरालाई पनि अगाडि कसरी बढाउनु, त्यसभित्र वैदेशिक श्रमिकहरूलाई पनि कसरी ल्याउनु भन्ने सोच हामीले बनाइरहेका छौँ। त त्यसैले हामीले भर्खरै मैले मात्र मन्त्रालय समातिसकेपछि हामीले एउटा पुनःएकीकरण गर्ने एउटा नीति बनाएका छौँ। त्यो नीति मन्त्री परिषदबाट भर्खरै हामीले पास गरेका छौँ। त्यो नीतिको मूल उद्देश्य भनेको विदेशबाट श्रम र सिप सिकेर आएका हाम्रा दाजुभाइहरूलाई कसरी यहाँ काममा लगाउने,
कसरी उनीहरूको पुँजीलाई हामीले सदुपयोग गरिदिने, त्यसमा अलिकति पुँजी थपेर होस् कि सामाजिक सुरक्षा कोषबाट सहुलियत ब्याजमा दिएर उहाँहरूलाई लगानी गर्ने हो कि, हामी त्यो कुरामा सोचिरहेका छौँ, हामी त्यो कुरामा लागिरहेका छौँ। अङ्गभङ्ग भएका दाजुभाइहरूलाई बुढेसकालमा सुरक्षा के को लागि? बुढेसको लागि, बुढेसकालको लागि। अहिले त इँटा पनि बोक्न सक्छौँ हामी, अहिले त बाटो पनि खन्नु सक्छौँ, बालुवा पनि बोक्न सक्छौँ, तर बुढेसकालमा हामी बोक्न सक्दैन। त्यसैले त्यो सामाजिक सुरक्षा बुढेसकालको लागि पनि साँच्नुपर्ने हुन्छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले थप गरिएको समयसीमाभित्रै काम सक्ने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा थप गरिएको समयसीमाभित्रै छानबिनका बाँकी काम सक्ने गरी तयारी गर्न छलफल भएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मा र समाचार लेख्ने पत्रकारहरूको भनाइका बारेमा पनि बैठकमा छलफल भएको थियो। समितिको अर्को बैठक आइतबार बस्ने र छानबिनका थप प्रक्रिया सुरु गरिने सचिव अर्यालले बताउनुभयो। यस संसदीय छानबिन विशेष समितिको बैठक बिहान 11 बजे यो सिंहदरबारमा बस्यो। हिजो मात्र प्रतिनिधि सभाले यस समितिको कार्यवधि थप 7 दिनको लागि थपेको यहाँहरूलाई सबैलाई थाहा छँदैछ। यसै सन्दर्भमा यो समितिका आगामी काम कारबाहीलाई कसरी व्यवस्थित गर्ने र समयमै कार्य सम्पन्न गर्ने भन्ने सन्दर्भमा छलफल गर्नको लागि यो बैठक बसेको थियो। छलफलकै क्रममा मान्यजीहरूले आफ्ना धारणाहरू राख्नुभयो। यो धारणा राख्ने क्रममा अझै थप छलफल गर्नुपर्ने भएकोले र आज सदनको पनि बैठक 1 बजे हुने भएको कारणले समय अपुग भयो र पर्सि आइतबार समय यति नै हुने गरी थप छलफल गर्ने र त्यो अनुसार चाहिँ बैठक बस्ने गरी चाहिँ आजको बैठक यतिमै स्थगित भयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो भने समितिको म्याद 7 दिन थप गरिएको थियो। सभामुख अग्नि सापकोटाले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष 2022 का अवसरमा वन तथा वातावरण मन्त्रालयले शुक्रबार काठमाडौँमा सांसदहरूसँग गरेको छलफल कार्यक्रममा सभामुख सापकोटाले देशमा बनेका नीतिहरू कार्यान्वयन गर्न निकै चुनौती रहेको भन्दै जलवायु परिवर्तनको समस्या समाधानका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा पनि राख्नुभयो। जलवायु परिवर्तनका कारण विश्वमा नै एकपछि अर्को धक्का दिइरहेको भन्दै सभामुख सापकोटाले यसको असर न्यूनीकरणका लागि समस्यालाई बुझेर समाधानको बाटो खोज्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले आफूले राज्यका 3 अङ्गमध्ये 1 अङ्गको जिम्मेवारी वहन गरिरहेको र उक्त भूमिका देश र जनताको हितलाई प्रदेश संरचना खारेज गर्नुपर्ने लगायतका माग राख्दै राप्रपा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान कायम हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने माग राख्दै राप्रपा नेपालले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगी र कालाबजारी नियन्त्रण गरिनुपर्ने, वैदेशिक हस्तक्षेप अन्त्य हुनुपर्ने माग गर्दै माइती घरबाट बानेश्वरसम्म प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित सभामा राप्रपा नेपालका अध्यक्ष कमल थापाले ठूला दल भन्नेहरूले मुलुकमा ब्रह्मलुट मचाइरहेको र ठूला ठूला भ्रष्टाचार लुकाइएको आरोप लगाउनुभयो। मुलुक अस्तव्यस्त हुँदा पनि दलका नेताहरू चिर निन्द्रामा रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले 4 वर्षसम्म सदनमा छलफल भएको नागरिकता विधेयक फिर्ता लिएर नागरिकको हित विपरीतको विधेयक ल्याउने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। गठबन्धन खडा गरेर मुलुकमा ब्रह्मलुट मचाइराखेका छन्। विगत केही वर्ष यता ठुला ठुला भ्रष्टाचारका काण्डहरू भए, चाहे त्यो हवाईजहाज खरिद सम्बन्धी काण्ड होस्, चाहे त्यो सरकारी जग्गा कब्जा गर्ने काण्ड होस्, चाहे त्यो 38 क्विन्टल
सुन तस्करीको काण्ड होस्, यस्ता थुप्रै काण्डहरू भएका छन्। तर कुनै पनि अपराधीमाथि, भ्रष्टाचारमाथि कारबाही भइराखेको छैन। किनभने यी सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन गरिराखेका छन्। गरीब नेपाली जनताका छोराछोरीहरूले 20-30 हजारको जागिर पनि देशभित्र पाउन नसकेर विदेश पलायन हुनु परिराखेको छ। राजनीतिक दलका नेताहरू कुम्भकर्णको चिर निद्रामा सुतिराखेका छन्। देशमा ब्रह्मलुट भइराखेको छ, तर सरकार कहाँ छ? जनताले सरकारको अनुभूति प्राप्त गर्न सकिराखेका छैनन्। अहिले सत्तामा 5वटा दलहरू छन्, तर 5वटा दलहरू कसैले पनि जनताको पक्षमा आवाज उठाएका छैनन्। जनतालाई हित हुने, जनतालाई राहत दिने काममा कुनै किसिमका योगदान पुर्याएका छैनन्। भ्रष्टाचार नियन्त्रण गर्ने, बेरोजगारी समस्या समाधान गर्ने, महँगी हटाउने का सम्बन्धमा यी 5 दलका नेताहरूले कहिल्यै छलफल गरेका छैनन्। नेपालको हित विपरीत अहिले नागरिकता सम्बन्धी विधेयक संसदमा फेरि पेश गरेको छ र 4 वर्षसम्म संसदमा छलफल भएको विधेयकलाई लत्याउने, संसदले प्रतिवेदन सहित दिएको सुझावलाई उपेक्षा गर्ने र अहिले नेपाली जनताको हित विपरीत हुने गरी ल्याइएको नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गराउने षड्यन्त्रको प्रपञ्च अहिले संसदमा भइरहेको छ। म राप्रपा नेपालको तर्फबाट यो नागरिकता विधेयकको घोर विरोध र भर्त्सना गर्न चाहन्छु। उहाँले जनताको जनजीविकाका विषयमा सरकार गम्भीर नभएसम्म विरोधका कार्यक्रम जारी राख्ने स्पष्ट पार्नुभयो। नेपालमा थप 456 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2168 पीसीआर परीक्षणका क्रममा 384 जना र 1670 एन्टिजेन परीक्षणका क्रममा 72 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 80 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,308 जना निको भएका छन्। हाल नेपालमा 2,841 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसका केन्द्रीय विभागका प्रमुख न्यायाधीश रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले न्यायालय लगायत विभिन्न स्थानमा कंग्रेसका मान्छेहरू रहे पनि राजीनामा दिएको कहिले नसुनेको बताउनु भएको हो। उहाँले रिटायर भइसकेका मान्छेलाई फर्काई पदमा राखेर कंग्रेसले मुलुकमा बेतिती खडा गरेको आरोप समेत लगाउनुभयो। एमालेले गभर्नर र एम अधिकारी फरक व्यक्ति भएको भन्दा भन्दै पनि कंग्रेसले एम अधिकारी खोजे गरेको उहाँको भनाइ छ। ओलीले अहिलेको बजेट भ्रष्ट बजेट भएको फुटेज हटाउनुले नै पुष्टि भएको तर्क गर्नुभयो। त्यस्तै उहाँले चुनावलाई लक्षित गर्दै सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था समस्यामा परेको भन्दै न्यूनतम आधारभूत वस्तुहरू स्वदेशमा नै उत्पादन गर्नुपर्ने धारणा राख्नुभयो। अहिले 70 बाट 68 बनाउनुका पछाडि इज देयर एनी लजिक? यो त चुनाव आउँदैछ भन्ने बाहेक अरू केही छ लजिक? यतापट्टि धेरै नजाउँ। अहिले त मैले धेरै कुरा केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले कृषिको उत्पादन कसरी बढाउने, त्यस सन्दर्भमा उद्योगलाई कसरी बढावा दिने, 8 वटा त हामीले विशाल औद्योगिक क्षेत्रहरू तयार गर्यौँ। त्यसमा सुविधाका कुराहरू अगाडि बढायौँ। हल्ला र बहस, हल्लाका बहस,
हल्लालाई बहसमा परिणत गर्ने, बहसलाई हल्लामा परिणत गर्ने कुराहरूतिर मेरो त्यति रुचि छैन। नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या छ काङ्ग्रेस। सबै ठाउँमा त काङ्ग्रेस त छन् नि, न्यायालयमा काङ्ग्रेस छन्। काङ्ग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् कि छैन? अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन ठाउँमा के छ त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता व्यथितिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन सदस्य कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट इन्ट्रान्सपरेन्ट अनट्रान्सपरेन्ट के छ त्यो म भनिरहन चाहन्न होइन। कुनै घराना यति होल्डिङ्स भन्ने गरेको छ, यति होल्डिङ्सलाई त्यो लिज ट्रान्सफर गरेको, त्यो त लिज त इन्डोनेसियन के अरे सिङ्गापुरियनले लिज लिएको थियो। उहिले राजतन्त्रको पालामा पञ्चायतकालमा लिज लिएको थियो। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा त्यो लिज ट्रान्सफर गरेको थियो नेपालीलाई, यति होल्डिङ्सलाई। अनि त्यो केपी ओलीले ट्रान्सफर गर्यो। अनि अपारदर्शी र कुन घराना कहाँबाट भयो? 2020 मा आपतकालीन ऐन बनेको, त्यसको दफा 2 ले त्यहाँको डिजीलाई कारोबार गर्न दिन्छ। अनि त्यति बेला कोभिड भएका बेला म टेन्डर गर्न चाहिँ कानुनभन्दा विपरीत टेन्डर गर्न चाहिँ दबाब दिउँ। त्यो त आवाज उठेपछि मैले छानबिन गर भनेको छु र छानबिन गर्न लगाएको छु नि। त्यसकारण गठबन्धन सरकारको राम्रो एडभोकेसी त भयो, तर सत्य तथ्यमा आधारित कति भयो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा नीतिहरू कुन क्षेत्रमा, कृषिमा के नीति, उद्योगमा के नीति, व्यापारमा के नीति, हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने गरी आफ्नो आन्तरिक उत्पादन वृद्धि हुने गरी र उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुने गरीको उत्पादनको हाम्रो डाइरेक्सन के हो? हाम्रो उपभोग्य वस्तुहरूमा हामी आत्मनिर्भर हुन सकौँ। उहाँले एमाले सदैव निजी क्षेत्रलाई साथ लिएर कृषि क्षेत्रको उत्पादन वृद्धि र राष्ट्रिय उद्योगहरूको प्रवर्धनलाई बढावा दिने नीति लिएको स्पष्ट पार्नुभयो।